हरि ओम नमो देव्यै प्रकृत्यै च विधात्रै सततं नमः। कल्याण्यै कामदायै च वृद्ध्यै सिद्ध्यै नमो नमः। सच्चिदानन्दरूपिण्यै संसारारणयै नमः। पंचकृत्य विधात्रै ते भुवनेश्वै नमो नमः। सर्वाधिष्ठानरूपायै कूटस्थायै नमो नमः। अर्धमात्रार्थभूतायै हल्लेखायै नमो नमः। श्रीमद्देवी भागवत महापुराण को तृतीय स्कंद को 28औं अध्यायमा जनमेजय नामग्रीका राजाले व्यासजीलाई प्रश्न गर्नुभयो। हे महर्षि वेदव्यास, भगवान रामले देवीको व्रत किन गर्नुभयो? उहाँको राज्य छिनिनुको कारण के हो? सीताको हरण भएपछि सीतालाई प्राप्त गर्नका निम्ति उहाँले कस्तो कस्तो प्रकारको कर्म गर्नुभयो? यो सुनिसकेपछि महर्षि वेदव्यासले भन्नुहुन्छ, राजन, प्राचीन समयको कुरा हो। राजा दशरथ अयोध्यामा राज्य गर्दथे। सूर्यवंशी राजाहरूमा दशरथको ठूलो प्रताप थियो, ठूलो प्रतिष्ठा थियो। उनका 4वटा छोरा थिए। तिनीहरूको नाम थियो राम, भरत, लक्ष्मण र शत्रुघ्न। कौशल्यायाः सुतो राम, कैकेय्याः भरत स्मृतः। सुमित्रा तनयौ जातौ, यमलौदौ मनोहरौ। कौशल्याबाट राम, कैकेयीबाट भरत र सुमित्राबाट लक्ष्मण र शत्रुघ्न उत्पन्न भएका थिए। बाल्यकालमा यी बालकहरू अत्यन्त मेधावी थिए। यी साना बालकहरू धनुर्बाण लिएर खेल्दथे। एक दिन विश्वामित्र नाम गरेका ऋषि अयोध्यामा आउनुभयो। राजासँग आश्रम र यज्ञको रक्षा गर्नका निम्ति राजकुमार रामलाई माग्नुभयो। त्यस समय रामको उमेर 16 वर्षको थियो। दशरथले रामका साथमा लक्ष्मणलाई पनि पठाउनुभयो। राम र लक्ष्मणलाई लिएर विश्वामित्र आश्रमतर्फ जानुभयो। बाटामा ताडका नाम गरेकी राक्षसनी भेटिएकी थिए। उसलाई भगवान रामले वध गर्नुभयो। यज्ञको रक्षा गर्दा रामले सुबाहु राक्षसलाई मार्नुभयो। केही समयपछि राम लक्ष्मणलाई लिएर विश्वामित्र मिथिला राज्य जनकपुर प्रस्थान गर्नुभयो। जनकपुरमा रामले शिवधनुष तोड्नु भयो र सीतासँग विवाह गर्नुभयो। जनककी अर्की छोरी उर्मिलासँग लक्ष्मणको विवाह भयो। भरत र शत्रुघ्नको विवाह कुशध्वज नामका राजाकी छोरीसँग भयो। चारै भाइको वैवाहिक संस्कार जनकपुरमा सम्पन्न भयो। एक दिन दशरथले रामलाई राजा बनाउने निर्णय गरे। राजाको निर्णय सुनिसकेपछि रानी कैकेयीले दशरथसँग पहिलेका 2 वरदानको त्यो प्रकारले माग गरिन्। उनले भरतलाई राज्य र रामलाई 14 वर्षको वनवासको माग गरिन्। त्यसपछि सीता, राम र लक्ष्मण दण्डकारण्य वनतर्फ लाग्नुभयो। रामको शोकमा दशरथले प्राण त्याग्नुभयो। भरतले राज्यलाई अस्वीकार गर्नुभयो। राम, सीता र लक्ष्मण रहेको स्थान पञ्चवटीमा रावणकी कान्छी बहिनी शूर्पणखा आइन्। लक्ष्मणले उसको नाक कान काटिदिनुभयो। नाक काटिदिइसकेपछि त्यो नाकको छेदन गरिदिनुभयो। त्यसपछि खर र दूषण दुवै रामसँग लड्न आए। रामले दुवैलाई मार्नुभयो। शूर्पणखा दुष्टा थिए, मारिच मायावी थियो। रावणले मारिचलाई स्वर्णमृत रूपमा पञ्चवटी गएर सीतालाई आकर्षित गर्नका निम्ति आदेश दियो। स्वर्णमृग देखेर सीता आकर्षित भइन्। सीताले रामलाई स्वर्णको मृग ल्याउनका निम्ति भनिन्। राम मृगको पछाडि लागेर जङ्गलमा जानुभयो। राम वनमा गएको समयमा रावणले आकाशवाणीको प्रपञ्चबाट लक्ष्मणलाई पनि वनतर्फ जान बाध्य तुल्यायो। यसै प्रपञ्चद्वारा उसले सीतालाई हरण गर्ने जुक्ति गर्यो। रावणले एउटा भिक्षुको भेषलाई धारण गरेर पञ्चवटीमा आएर भिक्षा माग्यो। सीताले भिक्षा दिन लाग्दा रावणको परिचय मागिन्। रावणले सीताको हात समात्यो र उसले आफ्नो परिचय दियो। रावणले सीतालाई भन्यो, हेर, राम सत्ताबाट च्युत भएका छन्। रामबाट तिमीले अब सुख पाउँदैनौ। पट्टराज्ञी भव त्वं मे
मन्दोदर्यो परिस्फुटम् दासोऽस्मि तव तन्वङ्गे स्वामिनी भवभामिनी। तसर्थ तिमी लङ्काकी रानी बन, मेरी पत्नी मन्दोदरी तिमी भन्दा तल रहनेछ। म तिम्रो इच्छा पूर्ण गर्ने दास हुँ। हे सीता, तिमीलाई त पहिले नै मैले तिम्रा पितासँग याचना गरेको थिएँ, मबाट शिवधनुष नतोडियोस् भनेर म धनुष यज्ञमा गइन। तिमी मेरी बन, मेरो परिश्रमलाई विफल नगर। रावणको त्यस्तो कुत्सित वचनलाई सुनेर माता जानकी डरले व्याकुल हुनुभयो। अनि रावणलाई भन्नुभयो, पुलस्त्य कुमार रावण, म हाटकी वेश्या होइन। महाराज जनकको कुलमा मेरो जन्म भएको हो। त तुरुन्त लङ्का जा। रावणले सीताको वचन सुनेपछि उनलाई तत्काल रथमा राखेर लङ्कातर्फ प्रस्थान गर्यो। बाटामा जटायुले रावणलाई घेर्यो। रावण उसलाई घाइते बनाएर लङ्कातर्फ लाग्यो। उसले लङ्कामा सीतालाई अशोक वाटिकामा राख्ने व्यवस्था मिलायो। उता स्वर्णमृग मारेर पञ्चवटी आश्रमतर्फ आउँदा रामको बाटैमा लक्ष्मणसँग भेट भयो। रामले लक्ष्मणलाई भन्नुभयो, सीतालाई एक्लै छाडेर तिमी यहाँ किन आएको? लक्ष्मणले आकाशवाणी र सीता माताको सबै कुरा भन्नुभयो। दुवै भाइ कुटीमा आउनुभयो। उहाँहरूले सीतालाई देख्नु भएन। सीता मातालाई नदेखिसकेपछि खोजी गर्न जाँदा उहाँहरूको जटायुसँग भेट भयो। राम रामेति क्रन्दन्तीं लक्ष्मणेति मुहुर्मुहुः गृहीत्वा निर्गतः पापो रथमारोप्य सत्वर। उसले भन्यो, सीता माताले राम राम लक्ष्मण लक्ष्मण भन्दै क्रन्दन गर्नुभएको थियो। दुष्ट रावणले सीताको हरण गरेको छ। यस्तो जानकारी रामलाई गराएपछि जटायुको त्यही नै मृत्यु भयो। त्यसपछि सुग्रीवसँग रामको भेट भयो। दुवैको मित्रता भयो। त्यसपछि सुग्रीवको दाजु बाली रामको हातबाट मारियो। किष्किन्धाका राजा सुग्रीव भए। एक दिन रामले लक्ष्मणलाई भन्नुभयो, सीता बिना म अयोध्यामा पाइला राख्दिन। लक्ष्मण, तिमी पनि राजसुख त्यागेर मेरो साथमा वनमा दुःख भोग्न आयो बाबु। लङ्कामा रावणले सीतालाई धेरै दुःख दियो भने उनले प्राण त्याग गर्नेछिन्। श्रीरामले सीताको वियोगमा धेरै चिन्ता गरेको हुँदा लक्ष्मण उहाँलाई सम्झाउन लाग्नुभयो। धैर्यं कुरु महाबाहो त्यक्त्वा कातरतामिह आनयिष्यामि वैदेहीं हत्वा तं राक्षसाधमम्। दाजु, दैन्य भाव त्यागेर धैर्य लिनुहोस्। मैले त्यो नीच रावणलाई मारेर सीता मातालाई ल्याउनेछु। हजुर चिन्ता नलिनुहोस्। यहाँ धेरै बाँदर छन्। यिनीहरू चारै दिशामा जानेछन्। यिनीहरूको प्रयासबाट जानकी सीता माता अवश्य आउनुहुनेछ। लक्ष्मण पुनः रामलाई सान्त्वना दिँदै भन्न लाग्नुभयो, धैर्य गराउँदै भन्न लाग्नुभयो, दाजु, प्राचीन समयको कुरा हो। महाराज रघुले एउटै रथमा बसेर सम्पूर्ण दिशामा विजय प्राप्त गर्नुभएको थियो। उहाँको कुलदीपक हजुर हुनुहुन्छ। यसरी शोक गर्न हजुरलाई शोभा दिँदैन हे रघुनन्दन। धेरै पहिलेको कुरा हो। इन्द्रलाई पनि दुःख भोग्नु परेको थियो। त्यस समय सम्पूर्ण देवताहरू मिलेर इन्द्रको स्थानमा नहुसलाई नियुक्त गरेका थिए। इन्द्र त्यस बखत कमलको डाँठमा लुकिएर बसेका थिए। समय परिवर्तन भइसकेपछि पुनः आफ्नै स्थानमा आउनु भएको थियो। मुनिको श्रापका कारण नहुसले अजिङ्गर सर्प भएर पृथ्वीमा आउनु परेको थियो। यस्ता प्रकारका दुःखहरू सबैले भोगिरहेका थिए। राजसिंहासनको प्राप्ति गरेपछि नहुसले इन्द्राणी माथि कुदृष्टि राखेका थिए। उनले ब्राह्मणहरूको अपमान गरेका कारण अगस्त्य मुनिबाट श्राप पाएकाले उनले सर्पयोनि पाएका थिए। यसरी लक्ष्मणले रामलाई विभिन्न दृष्टान्तबाट सान्त्वना दिनुभयो। दुवै भाइहरूका बीचमा विचार विमर्श भइरहेको समयमा अचानक त्यहाँ नारद मुनिको आगमन भयो। नारद मुनिले भगवान रामचन्द्रको नजिकमा गएर भन्नुहुन्छ, हे राघव, हजुर साधारण मानिसको समानमा किन दुखी हुनुहुन्छ? रावण वधका लागि नै हजुरको अवतार भएको हो। त्यसै कारण सीताको पनि हरण भएको छ। जानकी सीता पूर्व जन्ममा मुनिकी पुत्री थिइन्। त्यस समयमा यिनी वनमा अत्यन्त रूपमा तपस्यारत थिइन्। रावणले त्यसै समयमा यिनलाई देख्यो। रावणले उनीसँग प्रार्थना गर्यो, तिमी मेरी पत्नी बन।
रावणले यो प्रकारको बिन्ती गरेपछि मुनिकन्याले मानिनन्। रावणले उनलाई जबरजस्ती समात्यो। तपस्वी भएकी मुनिकन्या क्रोधित भइन्। उनले आफ्नो शरीर त्याग्ने निर्णय गरेर रावणलाई श्राप दिइन्, दुष्ट, तेरो नाश गर्न म धरातलमा राम्रो कुलमा जन्म लिनेछु। मेरो जन्मको माताको गर्भसँग सम्बन्ध रहने छैन। ती मुनिकन्या नै राजा जनककी छोरीका रूपमा धरतीबाट प्रकट भएकी हुन्। नारदले भन्नुहुन्छ, राघव, देवताहरूले रावण वधका लागि भगवान श्री हरिसँग प्रार्थना गर्दा रघुकुलमा हजुरको प्राकट्य भएको हो। हे राघव, अब म रावण वधको उपाय बताउँछु। नवरात्रोपवासञ्च भगवत्याः प्रपूजनम् सर्वसिद्धिकरं राम जपहोम विधानत। यस आश्विन महिनामा तपाईँ श्रद्धापूर्वक नवरात्रको भगवतीको अनुष्ठान गर्नमा लाग्नुहोस्। रावण वधका लागि यो अनुष्ठान अत्यन्त उपयुक्त छ, अवश्य गर्नुपर्छ। रामले भन्नुभयो, दयानिधि, हजुर ज्ञान सम्पन्न हुनुहुन्छ, बताउनुहोस् ती देवी को हुन्? तब नारदले भन्नुभयो, भगवती जगदम्बा जगतकी आद्य शक्ति हुनुहुन्छ। उहाँ बिना जगतका कुनै पनि प्राणी हिँडडुल गर्न सक्दैनन्। मेरा पिता ब्रह्माले सृष्टि गर्नुहुन्छ, विष्णुले पालन गर्नुहुन्छ र शिवले संहार गर्नुहुन्छ। उहाँहरूमा जुन मङ्गलमय शक्तिको आभास हुन्छ, त्यही शक्ति भन्नु नै भगवती देवी हुनुहुन्छ। उहाँको वर्णन मैले कसरी गरौँ हे रघुनन्दन? अकारदेखि षकार पर्यन्त जति वर्ण र स्वर छन्, तीबाट देवीका असंख्य नामको सङ्कलन हुन्छ। हे राम, देवी पूजा कसरी गर्ने त्यसको विधिका बारेमा सुन्नुहोस्। यज्ञस्थानको निश्चय गरेर मण्डप बनाउने, मण्डपको बीचमा भगवतीको स्थापना गर्ने, 9 रातसम्म उपवास बसेर उहाँको आराधना गर्ने। हे रामचन्द्र, देवताहरूको कार्य शीघ्र पूरा गर्नका निम्ति यस यज्ञको म आचार्य बन्दछु। यो कार्य गर्न मेरो प्रबल इच्छा भइरहेको छ। नारदको कुरालाई रामले सत्य मान्नुभयो। उहाँले 9 दिनसम्म उपवास बसेर यो व्रत सम्पन्न गर्नका निम्ति संलग्न हुनुभयो। उहाँको व्रतबाट प्रसन्न भएर अष्टमी तिथिका दिनमा उहाँलाई देवीले दर्शन दिनुभयो। देवीले भन्नुभयो, हे राम, तिम्रो मनमा जे इच्छा छ त्यसका लागि मसँग वर माग। तिमी भगवान नारायणको अंशरूपबाट उत्पन्न भएका छौ। देवताहरूको अनुरोध अनुसार रावणलाई मार्न तिम्रो अवतार भएको हो। तिमीले यसभन्दा पूर्व मत्स्यावतार धारण गरेर हयग्रीव रूपबाट राक्षसलाई मारेर वेदको रक्षा गरेका थियौ। कच्छप रूप धारण गरेर मन्दराचल पर्वतलाई समुद्र मन्थन गराएर देवताहरूलाई अमृतपान गराएका थियौ। वराह रूपले पृथ्वीको रक्षा गरेर हिरण्यकश्यपलाई मारेका थियौ। नृसिंहावतार हिरण्यकशिपुलाई नृसिंहावतारको धारण गरेर हिरण्यकशिपुलाई मारेर प्रह्लादको रक्षा गरेका थियौ। वामन अवतार धारण गरेर बलिलाई छल्यौ। परशुरामको अवतारले संसारलाई क्षत्रियहीन गराएर पृथ्वीलाई ब्राह्मण दान गर्यो। ब्राह्मणलाई दान गर्यो पृथ्वी। हे रघुनन्दन, यस समय तिमी राजा दशरथ कहाँ पुत्र रूपमा प्रकट भएका छौ, प्रकट भएका हौ। हेर बाबु, तिम्रा सहयोगी देखिएका यी बाँदरहरू अत्यन्त बलशाली देवताहरूका अंश हुन्। यिनीहरू तिम्रो सहयोग गर्नमा तत्पर छन्। यी सबैमा मेरो शक्ति निहित छ। तिम्रा भाइ लक्ष्मण शेषनागका अवतार हुन्। यिनले रावण पुत्र मेघनादलाई अवश्य मार्नेछन्। देवीले भन्नुभयो, हे राम, तिमीले पापी रावणलाई मारेपछि पृथ्वीमा सहस्र वर्ष शासन गर्नेछौ। कृत्वा राज्यम रघुश्रेष्ठ गन्तासि त्रिदिवं पुनः इत्युक्तान्तर्धते देवी रामस्तु प्रीतमानसः। यसरी रामलाई आशीर्वाद दिएर देवी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि भगवान रामचन्द्र अत्यन्त प्रफुल्ल हुनुभयो, खुसी हुनुभयो। देवीको शक्तिबाटै समुद्रमा पुल बाँधेर उहाँले रावणको वध गर्नुभयो। जसले शक्तिमाता देवीको यो उत्तम चरित्रको श्रवण गर्दछ उसलाई पनि जीवनमा सबै कुरामा सफलता प्राप्त हुन्छ र मृत्यु पश्चात उसले पनि परम पद प्राप्त गर्दछ। यसरी 30औं अध्यायले सम्पन्न भएको तृतीय स्कन्धलाई नमस्कार गर्दै नारायण गर्दै अब हामी चौथो स्कन्धमा प्रवेश गर्दछौँ।
चतुर्थ स्कन्दको पहिलो अध्यायमा जनमेजयले व्याससँग भन्नुभयो, हजुरको अन्तःकरण पवित्र छ हे भगवान। हजुरको कृपाबाट हाम्रो कुलको वृद्धि भएको हो। जसको घरमा भगवान स्वयं पुत्र रूपमा अवतरण हुनुभएको थियो ती सुरसेन नन्दन वसुदेव धर्मपालक थिए। तर उनलाई कंसको कारागारमा बन्दी बनाइयो। देवीका साथमा उनले कुन अपराध गरेका थिए? अर्को कुरा, देवकीका 6 पुत्रहरू किन मारिए? तेन कंसेन कस्माद् वै ययाति कुलजेन च कारागारे कथं जन्म वासुदेवस्य वै हरे। कंस पनि त ययातिको वंश थियो। उसको यो घृणित काम कसरी हुन गयो प्रभु? श्री हरिले यो वंशमा अवतार लिनुको कारण के हो? जनमेजयले व्याससँग पुनः प्रश्न गर्नुभयो, हे व्यास, क्षेत्रीय वंशमा उत्पन्न कुनै मानवले ब्राह्मणसँग द्वेष गर्दैन हे मुनि। मेरा पिता परीक्षित कसरी ब्राह्मण द्वेषी बन्नुभयो? हजुर पिता तुल्य हुनुहुन्छ। मेरो शङ्कालाई निवारण गरिदिनुहोस्। तब यो प्रकारको कुरालाई सुनेर व्यासले भन्नुभयो, हे राजन, यस विषयमा मैले के भनौँ? कर्मको गति गहन छ। ब्रह्मा आदि देवताहरू पनि कर्मको अधीनमा छन् हे महाराज। सुख दुःख जरा मृत्यु हर्ष शोक काम क्रोध लोभी सबै शरीरसँग सम्बन्ध राख्ने विषय हुन्। राजन, कर्म बन्धनमा जकडिएको यो अखिल जगत परिवर्तनशील छ। त्यसैले जीवलाई नीच योनिमा पनि जानुपर्छ। त्रिलोकमा गर्भवास भन्दा ठुलो नरक छैन। गर्भवासबाट भयभीत भएर मुनिहरू कठिन कठिन प्रकारको तपस्या गर्न लाग्दछन्। विणमूत्र रसपानञ्च कयक्षेन मतिमान् नरः गर्भवासात् परो नास्ति नरको भुवनत्रये। राजन, त्यस्तो गर्भ कस्तो हुन्छ? त्यस्तो गर्भमा कस्तो सुख हुन्छ र? कारागारमा रहनु उत्तम, फलामको जन्जिरमा बाँधिएर रहनु ठिक छ, तर गर्भमा रहँदा अत्यन्त पीडा छ। गर्भमा 10 महिनासम्म महाकष्ट भोग्नु पर्दछ। गर्भबाट बाहिर निस्किँदा पनि कठिन परिस्थिति हुन्छ। त्यसै कारण मनुष्य पशु देवता आदिले धरतीमा जन्म लिएपछि राम्रो नराम्रो कर्मको फल अवश्य भोग्नु पर्दछ। पुण्य सकिएपछि इन्द्रले पनि धरातलमा आउनु पर्दछ। यसमा कुनै शङ्का छैन। भगवान रामले राम अवतार धारण गर्नुभएको थियो। त्यसै समय रामको सहयोग गर्नका निम्ति देवताहरू बाँदर बनेर पृथ्वीमा अवतरित भएका थिए। अनि कंसावतार अब यस्ता प्रकारले अवतरित भए। कृष्णावतारमा कृष्णलाई सहायता गर्नका निम्ति देवताहरूले यादव बन्नु परेको थियो। रथका चक्का समान भगवानको गति विलक्षण छ। दैत्यलाई मार्नु भगवानको अनिवार्य काम हो। हे राजन, अब म श्रीकृष्ण अवतारको पवित्र कथा भन्दछु, सुना। भगवान विष्णु नै यदुकुलमा अवतरित हुनुभएको थियो। भगवान विष्णुकै अंश भगवान विष्णु नै साक्षात् यदुकुलमा जन्मिनु भएको थियो। प्रतापी वसुदेव कश्यप मुनिका अंश हुन्। कश्यपस्य च 2 पत्न्यौ शापादत्र महीपते अदितिः सुरसा चैवम् असतुः पृथिवीपते। कश्यपका 2 जना पत्नी थिए, अदिति र सुरसा। यिनीहरू नै देवकी र रोहिणी 2 बहिनीका रूपमा प्रकट भएका हुन्। वरुणले क्रोधका कारण यिनीहरूलाई श्राप दिएका थिए। यसै कारण कश्यप सहित यिनीहरू धरातलमा जन्मेका हुन्। जनमेजयले भन्नुहुन्छ, हे व्यासजी, कश्यपबाट के अपराध भएको थियो र वरुणले उनलाई श्राप दिए? के कारणले उनी पत्नीहरू सहित धरातलमा जन्मेका हुन् त प्रभु? उनीहरूको गोकुलमा अवतरण हुनको कारण के हो हे मुनिवर? श्रीहरिले राम अवतार धारण गर्नुभएको समयमा उहाँले जङ्गलमा भोग्नु र सीता वियोगको दुःख सहनु परेको थियो। जङ्गलमा अत्यन्त दुःख भोग्नु परेको थियो। त्यस्तै श्रीकृष्णले पनि कंसको कारागारमा जन्मिएपछि गोकुलमा जाने, गाई चराउने, कंसलाई मार्ने दुःख भोग्नु परेको थियो। यसको कारण के हो? मेरो शङ्कालाई निवारण गरिदिनुहोस् भनेर जनमेजयले प्रश्न गर्दा व्यासजीले भन्नुहुन्छ, वेदव्यास भन्नुहुन्छ, राजन, पहिले वसुदेव देवकी र रोहिणीको अवतारको कारण सुन्नुहोस्। एक समयको कुरा हो। कश्यप मुनिले स्वयज्ञ सम्पन्न गर्नका निम्ति वरुणको दिव्य गाई ल्याउनु भएको थियो।
यज्ञ पूर्ण भइसकेपछि वरुणले कश्यपसँग गाई मागे। उनले गाई दिन मानेनन्। त्यसपछि वरुणले ब्रह्मासँग गएर भने, मैले अनेक अनुनय विनय गर्दा पनि कश्यपले गाई फिर्ता गरेनन् प्रभु, यज्ञ सकियो। तसर्थ मैले उनलाई मानव वंशमा गोपाल भएर जीवन व्यतीत गर्नु परोस्। तिम्रा दुई स्त्रीले पनि त्यहाँ जन्म लिउन्। जसरी मेरा गाईका बाछा बाछी आमाको अभावमा छटपटाएका छन्, त्यसै गरी अदितिको मृत्युपछि दुवैले कारागारमा रहेर अपार कष्ट भोग्नु परोस् भनेर श्राप दिए। यसरी वरुणको कुरालाई सुनिसकेपछि ब्रह्माले कश्यपसँग भन्नुभयो, कश्यप, संसारमा सबैभन्दा बलवान शत्रु भनेको लोभ हो। कश्यपको हठवादी जाल देखेर ब्रह्माले पनि कश्यपलाई श्राप दिनुभयो। ब्रह्मा पीतं सशापाथ कश्यपं मुनिसत्तमं मर्यादा रक्षणार्थं हि पौत्रं परमवल्लभं। मर्यादा रक्षणार्थं हि पौत्रं परमवल्लभं। हे कश्यप, तिमी आफ्नो अंशबाट पृथ्वीमा जाऊ। यदुकुलमा तिमीले जन्म लिनुपर्नेछ। दुवै पत्नी तिम्रो साथमा रहनेछन्। त्यहाँ तिमी गोपाल बनेर रहनेछौ। वरुण र ब्रह्माको श्रापपछि कश्यप पृथ्वीको भार हल्का गर्नका निम्ति पृथ्वीमा अवतरित भए। शोक सन्तप्त दितिले पनि अदितिलाई श्राप दिएकी थिइन्, तिम्रो कोखबाट 7 पुत्रको जन्म भएपछि तिम्रो मृत्यु होस्। जनमेजयले भने, हे व्यास, दिति र अदिति दिदीबहिनी थिए, तर दितिले अदितिलाई किन श्राप दिइन् त त्यसो भए? यो प्रश्नमा व्यासले उत्तर दिनुभयो, राजन, यी दुवै दक्ष प्रजापतिका छोरी थिए। इन्द्र अदितिका छोरा थिए। जस्ता इन्द्र थिए त्यस्तै छोरो पाउनका निम्ति दितिले कश्यपसँग प्रार्थना गरिन्। कश्यपले दितिलाई पयोव्रत गर्नका निम्ति पयोव्रत व्रतको विधि बताइदिए। दिति गर्भवती भइन्। गर्भवास पुरा हुँदा दितिको शरीरमा तेज फैलियो। त्यो देखेर अदितिले छोरा इन्द्र निस्तेज हुन्छ भनेर इन्द्रलाई दितिको गर्भको संहार गर्न भनिन्। आमाको आज्ञा अनुसार इन्द्रले दितिको खूब सेवा गरी मिठो वार्तालापले उनलाई मुग्ध गराएर भने, माता, हे मेरी आमा, हजुर मेरी आमा हुनुहुन्छ। म दुवैमा फरक देख्दिन। म अर्को गर्भबाट जन्मे पनि हजुर मेरी आमा हुनुहुन्छ। अदिति पनि मेरी आमा, त्यस्तै हजुर पनि आमा। इन्द्रको विश्वासमा परेकी दिति एक दिन जुठै मुखमा सुतिन्। व्रतको विधान बिग्रिएको हुनाले त्यसै समयमा निद्राबाट अचेत दितिको पेटमा इन्द्र अस्त्रसहित सूक्ष्म रूपमा प्रवेश गरे। गर्भं चकर्त वज्रेण सप्तधा पविनायकः रुरोद च तदा बालो वज्रेणाभिहतस्तदा। रुरोद च तदा बालो वज्रेणाभिहतस्तदा। दितिको गर्भलाई केवल त इन्द्रले 7 टुक्रा गरे। ती टुक्राहरू रुन लागे। नरो नरो भन्दै इन्द्रले पुनः तिनीहरूलाई पनि फेरि 7 टुक्रा पारे। यी 49 मरुद्गण वायु भए। दितिले यो सबै करतुत अदितिका कारण भएको थाहा पाइन्। त्यसपछि दितिले अदितिलाई श्राप दिइन्, जसरी इन्द्रद्वारा मेरा गर्भस्थ बालकहरू काटिए त्यसै गरी इन्द्रको नाश होस्। साथमा तिम्रा बच्चा पनि जन्मदै मृत्युको ग्रास बनुन्। दितिले श्राप दिएको कुरा कश्यपलाई ज्ञात भयो। कश्यपले दितिलाई भने, तिमीले दिएको श्राप अदितिले 28औं द्वापरमा भोग्ने छिन्। अदितिले मानव योनिमा जन्मेर यसको फल भोग गर्नुपर्नेछ। वरुणले मलाई पनि श्राप दिएका छन्। ती श्राप एकै साथ चल्नेछन्। त्यसैले राजन जनमेजय, दितिको श्रापको कारण यही थियो। यही कारण देवी अदिति आफ्नो अंशबाट धरातलमा देवकी नामले अवतरित भएकी हुन्। यसरी जनमेजय नाम गरेका राजाले महर्षि वेदव्यासलाई सोधेका विभिन्न प्रश्नको महर्षि वेदव्यासले पूर्व जन्मको आधारमा सम्पूर्ण प्रकारको वृत्तान्तहरू बताउनु भयो। यसरी श्रीमद्देवी भागवत महापुराणको 4th स्कन्धको 3रो अध्यायलाई हामी विश्राम गर्दछौँ। देवी प्रपन्नार्ती हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमीश्वरी देवी
चराचरस्य सृष्ट्वाखिलं जगदिदं सदसत्स्वरूपम् शक्त्या स्वया त्रिगुणया परिपाति विश्वम् संहृत्य कल्पसमये रमते तथैका तां सर्वविश्वजननीं मनसा स्मरामि तां सर्वविश्वजननीं मनसा स्मरामि।